यो कुनै फिल्मको कथा होइन, वास्तविकता हो। एक समय थियो जब सन्दीप नेपाली टिमको एक ठुलो नाम थियो। बलमा खेल्ने पहिलो नेपाली विश्वको ठुलो ब्याट्सम्यानलाई आउट गर्ने हाम्रो चमत्कारी बलर। तर त्यही सन्दीप एक्कासी विवादमा मुचिए। बलात्कारको आरोप, अदालतको मुद्दा, क्रिकेटबाट निलम्बन, मानव सबै कुरा समाप्त भयो। धेरै भन्थे अब सन्दीप सकियो, तर थाहा छ सन्दीप त्यो नाम हो जुन दबाएर राख्न मिल्दैन। जेलभित्रबाट पनि फिटनेसमा काम गर्दै बाहिर निस्केपछि चुपचाप ग्राउन्डमा पसिना बगाउँदै आज फेरि ओल्थुमो टिममा फर्केका छन्। यो कुनै सामान्य कमब्याक होइन, यो एउटा जुझारु आत्माको पुनर्जन्म हो। देशभित्र दुई खाले आवाज छन्, एक्लै समर्थन गरिरहेका छन्, अर्काले विरोध। तर सन्दीप बोल्दैनन्, उनी विकेटले उत्तर दिन चाहन्छन्। अब प्रश्न छ, के यो कमब्याक सफल हुनेछ? के फेरि सन्दीप इतिहास बदल्नेछन्? यो कथा एउटा खेलाडीको मात्र होइन, यो कथा हो सङ्घर्ष, आलोचना, आशा र सपनाको। वर्ल्ड कप नजिकिँदैछ अनि सन्दीप तयार छन् मैदानमा इतिहास लेख्न। अब तपाईको पालो, के यो कमब्याकलाई समर्थन गर्नुहुन्छ? के सन्दीपले फेरि गर्व गराउनेछन्? तल कमेन्टमा तपाईको विचार लेख्नुहोस्।